अब खेल तालिका आजको मुख्य विषय खेल तालिकामा नै म प्रवेश गर्न चाहन्छु र खेल तालिका यसपालिको खेल तालिका भनेको चाहिँ दुईटा टिममा टोलीहरूलाई चाहिँ दुईटा टिममा बाँडेर चाहिँ हामीले गराउनेछौँ र सुरुवातमा हामी सबैलाई थाहा भएको कुरो हो जम्मा टोली आठवटा छ आठवटा टिमलाई हामी चार चारवटा टिमको दुईवटा ग्रुपमा बाँड्नेछौँ र त्यो दुईवटा ग्रुपलाई चाहिँ एक आपसमा खेलिसकेपछि एउटा टिमले तिनवटा म्याच खेल्छ र त्यो सकिसकेपछि पनि फेरि हामी एउटा ग्रुपको टप टूले अर्को ग्रुपको टप सरी बटम टूसँग खेलेर यसरी समीकरण पुरा हुनेछ र एज अ होल टेबललाई चाहिँ सबै पोइन्टहरू जोडेर टपको टिमहरू चाहिँ प्लेअफमा जानेछन्। टप टूले क्वालिफायर वान खेलेर डाइरेक्ट फाइनलमा जानेछन्, बटम टूले एलिमिनेटर खेल्छन् र हार्ने घर जान्छन्, जित्नेले क्वालिफायर टू खेल्छन्, क्वालिफायर वान हार्नेसँग र त्यसरी क्वालिफायर टूबाट फेरि जित्नेले चाहिँ क्वालिफायर वान जित्नेसँग फाइनल खेल्छ र यसको विस्तृत रूपमा यहाँ हामीसँग कागजमा पनि भएकोले गर्दाखेरि मैले अहिले छिटो छिटो भनिराखेको छु र मुख्य हाम्रो अहिले भेला हुने हेतु चाहिँ ग्रुप डिभिजन भएकोले गर्दाखेरि म जति अध्यक्षज्यूको चाहिँ पर्मिसनबाट म डाइरेक्टली यहीँ जान चाहन्छु। त्यसो त्यसो भए फर्स्ट म्याच हाम्रो चाहिँ ए भर्सेस एबी, ए र एबी मध्ये एउटा हुनु पऱ्यो नि त, ए र एबी मध्ये एउटा चाहिँ एकजनालाई त्यहाँ नोट गरौँ न टिप्ने हो यो अहिले यस्तो गरौँ न ग्रुप डिभिजन गरौँ सर। त्यसो ग्रुप डिभिजन गर्नको लागि सुरुमा त त्यो सात बाघ गरौँ होइन, घटाइदिनु पऱ्यो सात बाघ र एमएल हुन्छ होला होइन यसरी त्यो चाहिँ फर्स्ट म्याच चाहिँ ए भर्सेस एबी छ कि, ए र एबीमा एउटा सात बाघले खान्छ नि त ल होइन त्यसरी त यसरी नै हो त एसी एडी क्लासिक क्लासिक इलेभेन बिए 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 बिबी
सबै टिम डर छ, राम्रो छ, यसपालि राम्रो खेल्नु होइन, हामी कमजोर छौँ, थाहा छ हामीलाई, कमजोर भयो यत्रो लगाइने पनि गठबन्धनमा चाहिँ कमजोर छैन त कि अब हामी चाहिँ मालिकलाई एउटा हाफ प्यान्ट किनिदिन्छौँ सबैजनाले, सबै टोलीले चाहिँ लट तानेर ग्रुप डिभिजन भइसकेको छ। म त्यो ग्रुपको नामावली चाहिँ म सरसर्ती पढेर सुनाउन गइरहेको छु। ग्रुप एमा पर्ने टोलीहरू बुद्ध युनाइटेड, सातबाग, वीरेन्द्रनगर स्टिल टाइगर्स र क्लासिक इलेभेन हसाउँछ। त्यसै गरी ग्रुप बीमा पर्ने टोलीहरू रोयल किङ्स, हिसाब किताब ट्राइडेन्ट्स, मङ्गलबारे लिजेन्ड्स र आइतबारे अस्त्र परेका छन्। र ग्रुप ग्रुपमा प्रत्येक टिमले प्रत्येकसँग खेल्ने भएकोले गर्दाखेरि एउटा टिमले 3 म्याच खेल्नेछन् यो ग्रुपमा। त्यसपछि यो ग्रुपको टेबुलेसनको आधारमा फेरि टप 2 बटम 2 खेलेकोले गर्दाखेरि थप 2 म्याच खेल्नेछन्। यानि कि लिगमा चाहिँ टोटल 5 म्याच खेल्नेछन् प्रत्येक टिमले। र एज अ त्यसको टेबुलेसन अनुसारले टप 4 छानेर चाहिँ प्लेअफमा टिमहरू जानेछ। यो कार्यक्रमलाई अब समापन गर्नको लागि पनि छिटो मिठो रूपमा कार्यक्रम सञ्चालन भयो, सबैजनालाई धन्यवाद दिन चाहन्छु पार्टिसिपेसनको लागि। र अन्त्य गरिदिनुको लागि अब अरुण दाईलाई धन्यवाद गर्न चाहन्छु। प्रतिनिधिजीहरू आजको जुन हाम्रो के अरे फिक्सरको जुन बनाउने हाम्रो आज मिटिङ थियो, त्यो एकदम मजाले एउटा स्वाभाविक ढङ्गले चाहिँ पुरा भएको मलाई अनुभूति भएको छ। र म धेरै लामो कुरा पनि बाँध्न चाहिँ त्यही हो, अब बेस्ट अफ लक सबै टिमहरूलाई यसपालिको तेस्रो सिजनलाई चाहिँ हामीले बृहत् बनाउने कोसिस गरौँ, एकदम एकाआपसमा कोर्डिनेसन होस्, चाहिँ एउटा नराम्रो उयोहरू चाहिँ नछाडौँ हामीले, है त्यो चाहिँ राम्रो वातावरण सहित अगाडि बढौँ। सबैमा चाहिँ फेरि पनि शुभकामना दिँदै आजको यो फिक्सर कार्यक्रम यहीँ समाप्त गर्छु।